तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घंटा ताजा खबर को लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनु होला। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक बस्दै राजनीतिक कोर्स परिवर्तनदेखि पार्टी एकीकरणसम्मको एजेन्डा, भारतमा दुई नेपाली युवा हत्या प्रकरण 5 जना पक्राउ, मुख्य योजनाकार अजय फरार। सुरक्षाकर्मीकै हत्या अभियोग लागेका एमाले सांसद कोइरीलाई किन पक्राउ गर्दैन प्रहरी, कोइरी भारत भागेको आशंका, 77 वटै जिल्लालाई दियो सर्कुलर, तुरुन्तै पक्राउ गरेर जेल हाल्ने रवि लामिछानेको भनाई। संघीयतालाई सही तवरले अगाडि बढाउन विशेष जिम्मेवारी निर्वाह गर्ने प्रचण्डको भनाई। भारतको सीतामढी आफन्त कहाँ गएका धनुषाका दुई युवकको अपहरणपछि हत्या, 50 लाख फिरौती मागेको खुलासा। शेखर कोइराला गगन कुमार थापा समूहमा 15 औं महाधिवेशनको सभापति चर्चा। हामी नयाँ राष्ट्रिय एकताको प्रक्रियामा छौँ, प्रधानमन्त्री प्रचण्ड विप्लव नेतृत्वको नेकपा नेताहरूले दिए वामपन्थी शक्तिहरूसँग ध्रुवीकरण गरेर जाने सुझाव। अहिलेको गठबन्धन भत्काउने काङ्ग्रेसको नीति होइन, नेपाली काङ्ग्रेस लुम्बिनीमा हुन सकेन मन्त्री परिषद विस्तार, भागभण्डा मिलाउन काठमाडौँतिर हानिए मुख्यमन्त्रीहरू, मेन पावर बारे बाहिर गाली, मञ्चमा ताली पाउने भाषण गर्छन् नेता। सरकारबाट बाहिरिने चेतावनी दिएको जनमत पार्टीलाई प्रधानमन्त्री प्रचण्डले बोलाए बालुवाटारमा छलफलका लागि। प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएर गल्ती गरेको शेखर कोइरालाको निष्कर्ष, भारतमा भन्दा महँगो भएपछि पेट्रोल र डिजेल आयात घट्यो। र धरानमा उपमहानगरपालिकाले चलायो डोजर, स्थानीय र सुरक्षाकर्मी बीच झडप, हर्क साम्पाङ माथि धरानवासीहरूले गरे ढुङ्गा बुढा, के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। पश्चिमा संस्कृतिले राष्ट्रिय संस्कृतिलाई विस्थापित गर्दैछ प्रधानमन्त्री प्रचण्ड। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिदिनुहोला। दर्शकबिन सदाझै आज पनि हामी तपाईँहरूमा देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शक महानुभाव हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि देख्नुहोस् के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। जनकपुर धामका दुई युवकको भारतमा अपहरणपछि हत्या गरेको घटनामा संलग्न रहेको आशंकामा नेपाल प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा किसान कुमार पण्डित र मुकेश पासवान रहेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक दीपक बहादुर छेत्रीले बताएका छन्। घटनामा संलग्न भएको आशंकामा दुईजना नेपाली नागरिक पक्राउ परेका हुन्। त्यस्तै भारतीय प्रहरीले पनि घटनामा संलग्न भएको आशंकामा 3 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छेत्रीले जानकारी दिएका छन्। 13 दिन अघिदेखि सम्पर्कविहीन भएका जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 8 का 21 वर्षीय रोहित शाह र वडा नम्बर 13 निवासी 22 वर्षीय विष्णु शाहको हत्या भएको थियो। मृतक दुवैजना एकै परिवारका हुन्। रोहित विष्णुले लिएर भारतको सीता माडी जिल्ला गएको बेला परिहार बस्ने आफ्ना नातेदारको घर गएका थिए। गत सोमबारसम्म विष्णुका परिवारलाई फिरौतीको मागसहित भारतीय नम्बरबाट फोन आइरहेको र सुरुमा 20 लाख मागेको अपहरणकारी विष्णुसँग कुरा नगराए पनि उनको आवाज रेकर्ड गरेर उनका आफन्तलाई सुनाउने गरेको आफन्तहरूले बताउने गरेका छन्। विष्णुको परिवारले अपहरणकारीलाई 20 लाख दिन राजी भएपछि अपहरणकारीले 50 लाखको माग गरेको विष्णुका हजुरबुबा रामकिशोर शाहले बताए। अपहरणकारीले 20 लाख सहित सर्लाईको मलङ्गवा नाकामा बोलाएका र विष्णुका परिवारले परेलाई जानकारी गराएपछि मलङ्गवादेखि अपहरणकारीको मोबाइलमा सम्पर्क हुन छोडेपछि आफन्तहरूले परेरीमा खबर गरेका थिए। दर्शक महानुभाव, त्यसगरी मन्त्रालय भागभण्डामा असन्तुष्ट जनाउँदै सरकारबाट बाहिरिने चेतावनी दिएको सिके राउत नेतृत्वको जनमत पार्टीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छलफलका लागि बालोटार बोलाएका छन्। जनमत पार्टीबाट सरकारमा सहभागी मन्त्री अब्दुल खान प्रधानमन्त्रीसँग छलफलका लागि जाने उक्त पार्टीका महासचिव चन्दन सिंहले जानकारी दिएका हुन्।
आइतबारसम्ममा मन्त्रालय परिवर्तन नगरे सरकार छोड्ने जनमत पार्टीबाट मन्त्री भएका खानले प्रधानमन्त्री दाहाललाई जानकारी गराइसकेका छन्। महासचिव सिंहले मन्त्रालयबारे छलफल गर्नका लागि पार्टीलाई प्रधानमन्त्रीले बोलाएको जानकारी दिए। प्रधानमन्त्रीले छलफलका लागि पार्टीलाई बोलाउनु भएको छ। मन्त्री खान गएर आज कुरा गर्नुहुन्छ। प्रधानमन्त्रीले कस्तो धारणा राख्नुहुन्छ त्यसका आधारमा हामी निर्णय गर्छौँ उनले भने। प्रधानमन्त्रीले त हामीलाई जिम्मेवारी थप्ने कुरा गर्नुभएको छ। उहाँले भनेको कुरा पुरा गर्नुहुन्छ कि गर्नुहुन्न हामी हेरिरहेका छौँ। प्रधानमन्त्री दाहाल र मन्त्री खानबीच शनिबार संसदमा पनि छलफल भएको थियो। सुरुमा प्रधानमन्त्री दाहाल एमाले अध्यक्ष केपी शर्मा ओली र मन्त्री खानबीच छलफल भएको हो। दर्शक महानुभाव त्यसैगरी प्रहरीको फरार सूचीमा रहेका एमाले सांसद लक्ष्मी महतो कोइरी यति बेला गृह मन्त्रालयको तनावको विषय बनेका छन्। फरार सूचीमा रहेका सांसद कोइरीलाई पक्राउ गर्न सदनमा समेत चर्को आवाज उठ्न थालेको छ। सांसद कोइरी भने पटक पटक प्रतिनिधिसभा बैठकमा सहभागी भइरहेका छन्। महतोरीबाट निर्वाचित सांसद कोइरीले गत पुस 7 संसदमा उपस्थित भएर पद तथा गोपनीयताको शपथ लिएका थिए। त्यसैगरी गत पुस 26 उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई संसदमा उपस्थित भएर विश्वास मत दिएका छन्। सुरक्षाकर्मीकै हत्या आरोपमा अदालतले थुनामा राखेर पूर्वपक्षी गर्न आदेश दिएको अभियुक्त कोइरीलाई परिले चिन्दैन कि पक्राउ नगर्न दबाब छ सबैका लागि यो विषय चासोको विषय बनेको छ। कोइरी महतोरी एकबाट निर्वाचित प्रतिनिधिसभा सदस्य हुन्। उनी निर्वाचनको बेला जनता समाजवादी पार्टी परित्याग गरी एमालेमा प्रवेश गरेका थिए। मधेस आन्दोलनका क्रममा आन्दोलनकारीको कुटाइबाट घाइते भएका सशस्त्र प्रहरीका सहायक निरीक्षक असय थमन विकको हत्या मुद्दामा उच्च अदालत जनकपुरले थुनामा राखेर पूर्वपक्ष गर्न आदेश दिएको थियो। घाइते सशस्त्र प्रहरी सहायकका निरीक्षक विकलाई उपचारका लागि जनकपुर लैजाने क्रममा एम्बुलेन्सबाट थुतेर हत्या गरिएको थियो। उच्च अदालतको आदेशपछि उनी फरार सूचीमा रहेका छन्। नेपालको संविधानको धारा 103 उपधारा 6 बमोजिम सांसद कोइरीलाई प्रतिनिधिसभाको बैठकमा सहभागी हुँदा पक्राउ गर्न कानूनले रोकेको छैन। सङ्घीय संसदको कुनै पनि सदस्यलाई अधिवेशन बोलाएको सूचना जारी भएपछि अधिवेशन अन्त्य नभएसम्मको अवधिभर पक्राउ गरिने छैन। तर कुनै पनि फौजदारी अभियोगमा कुनै सदस्यलाई सङ्घीय कानुन बमोजिम पक्राउ गर्न 100 उपधाराले बाधा पुर्याएको मानिने छैन। त्यसैगरी कानुन सदस्य पक्राउ गर्ने अधिकारले त्यसको सूचना सदनको अध्यक्षता गर्ने व्यक्तिलाई तुरन्त दिनुपर्नेछ। संविधानको धारा 103(6) भनिएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले फौजदारी अभियोग लागेको सांसद कोइरीका कारण तनावमा देखिएका छन्। लामिछाने आफै पनि नागरिकता विवादको मुद्दा खेपिरहेका पात्र हुन्। उनको मुद्दाको फैसला नजिकै गर्दा फौजदारी अभियोग लागेका सांसद कोइरी निर्बाध रूपमा संसदमा आउजाउ गर्दा पनि पक्राउ नगरेको भने उनी आलोचनाका शिकार बन्न पुगेका छन्। सांसद कोइरीलाई पक्राउ गरेको खण्डमा उनको मुद्दाको फैसला अपेक्षा गरेभन्दा फरक आउने र पक्राउ नगरे सबैको आलोचना सहनुपर्ने बाध्यतामा छन् रवि लामिछाने। साथै फरार सांसद कोइरीलाई एमालेका शीर्ष नेताहरूको संरक्षणमा रहेको आरोप लागेको छ। दर्शक महानुभाव त्यसैगरी खोला किनारको सार्वजनिक एलानी प्रति जग्गामा पक्की घर बनाएको भन्दै धरान उपमहानगरपालिकाले वडा 5 स्थित अदरी खोला छेउमा बनेको एकतले पक्की घर डोजर लगाएर भत्काइदिएको छ। सार्वजनिक जग्गा अतिक्रमण गरी घर निर्माण गरिएको भन्दै उपमहानगरपालिकाले मुना चौधरी लिम्बूको 4 कोठे एकतले पक्की घर भत्काइदिएको हो। उपमहानगरपालिकाले त्यहाँ घर नबनाउन पत्रचार समेत गर्दा पनि अटेर गरी घर निर्माण गरेपछि भत्काएको जनाएको छ। उपमहानगरका अनुसार मुनाको घर खार खोला र अधेरी खोलाको सङ्गम स्थलमा बहुजातीय रङ्गशाला बनाउने निर्णय गरेको र सो क्षेत्रमा एकतले पक्की घर निर्माण गरिएकाले भत्काइएको हो। घर भत्काउने क्रममा झडप समेत भएको थियो। झडपमा धरान उपमहानगरपालिकाको डोजरमा क्षति पुगेको छ। डोजरको सिसा फुटेको छ भने केही व्यक्ति सामान्य घाइते भएका छन्। उपमहानगरपालिकाका नगर प्रहरी प्रमुख विष्णु कोइरालाले उपमहानगरपालिकाले संरक्षण गरी बहुजातीय रङ्गशाला बनाउने भनेको स्थानमा अनधिकृत बसोबास बस्न थालेकाले र पटक पटक आग्रह गर्दा पनि अटेर गरेर घर निर्माण गरेकाले भत्काउनु परेको बताइएको छ। मुनाको घर भत्काउन आउँदा पूर्व वडा अध्यक्ष सन्तोष लिम्बू समेतले उक्त घर भत्काउन नहुने भन्दै प्रतिवाद गरेका थिए। उनले भने भत्काउने भए वडा नम्बर 5 80% घर एलानीमा बसेका छन्, ती पनि भत्काउनु पर्यो न तर पहिलादेखि नै
पवित्रदेखि चर्चेको जग्गामा घर बनाएर बसेका सुकुम्बासीलाई व्यवस्थापन नगरी भत्काउनु हुँदैन भन्ने उनको थियो। उनले नगर प्रमुख हर्क साम्पाङ फिल्डमा आएर स्थानीयसँग छलफल गर्नुपर्ने माग गरेका छन्। उनले पहिला खोलाको भाग सीमाङ्कन गर्नुपर्ने पनि माग राखेका छन्।